हेलो नमस्कार, स्वागत छ सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई। र आजको यस एडिसनमा हामी न्यू एडुकेसन पोलिसी 2020 बारे परिचर्चा गर्न लागिरहेका छौँ। हामीलाई थाहा भएको कुरो हो कि जुन न्यू एडुकेसन पोलिसी यो ड्राफ्ट भएको छ अनि भर्खरै मात्र जो हाम्रो मिनिस्टर हुनुहुन्छ, युनियन मिनिस्टर MHRD, उहाँले यसलाई रेभोल्युसनरी रिफर्म अफ द 21st सेन्चुरी भनेर पनि भन्नुभएको छ। र आज हामी अलिकति बुझ्नेछौँ यो न्यू एडुकेसन पोलिसी भनेको के हो, यसको अब्जेक्टिभ के हो अनि के चुनौतीहरू छ इम्प्लिमेन्टेसनमा, यसमा लिएर सबै कुरो हामी डिस्कस गर्नेछौँ। अनि यसबारे डिस्कस गर्नका निम्ति आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जीवन राई, जो सोसल कमेन्टेटर हुनुहुन्छ अनि कलमनिस्ट पनि हुनुहुन्छ। अनि हामी स्पेसली उहाँसँग यो NEP को सोशल इम्प्याक्ट बारे कुराकानी गर्नेछौँ। र यसरी नै हामीसँग युडिडा भुटिया हुनुहुन्छ, उहाँ HOD एडुकेसन डिपार्टमेन्ट सिक्किम युनिभर्सिटीबाट हुनुहुन्छ। र यसरी नै हामीसँग मिस्टर सत्यदीप छेत्री हुनुहुन्छ फ्रम नरबहादुर भण्डारी डिग्री कलेज, र उहाँ एसोसिएट प्रोफेसर हुनुहुन्छ। सबैजनालाई स्वागत गर्न चाहन्छु। म्याम, तपाईँबाट सुरु गर्न चाहन्छु है। न्यू एडुकेसन पोलिसी यो किन फ्रेम भयो, यसको उद्देश्य के हो अनि यसले कसरी केटर गर्छ, मतलब अलिकति हामीलाई न्यू एडुकेसन पोलिसी एज एन एकाडेमिशियन भनौँ भने यो आफ्टर 3 decades after 34 years. So as an academician I actually welcome because we were waiting, हामी पर्खिरहेको थियो 34 years we were waiting for the new policy. This policy is very practical छ, अर्को छ यो humanistic oriented भनिन्छ, values of humanistic value, humanistic philosophy मा grounded छ। अर्को यो policy also focus should be education should be based on human Indian ethos and cultural ethos मा, especially throughout different level recommendation for different levels it does talk about development of Indian culture and ethos. Okay, and also it focuses your policy, the education should also be focusing on the foundation should be constitutional provisions and the fundamental rights. Right. So यसलाई कतिवटा सेक्सन्समा डिभाइड गरेको छ इम्प्लिमेन्टेसनमा? यो फर्स्ट लेभल स्कुल एजुकेसनमा छ अनि हायर एजुकेसनमा छ। हायर एजुकेसनमा टिचर एजुकेसन, प्रोफेसनल एजुकेसन छ अनि लास्ट पार्ट चाहिँ इम्प्लिमेन्टेसन्समा लेखेको छ। वेयरएज इम्प्लिमेन्टेसन स्ट्राटेजिकली लेखेको छैन, व्हिच विल बी डेभलप्ड लेटर, तर इट हैज बट भेरी डिटेलमै स्कुल लेभलमा के हुनुपर्छ, हायर एजुकेसनमा के हुनुपर्छ, हायर एजुकेसनको डिफ्रेन्ट लेभल्स विदिन द्याट टिचर एजुकेसनमा के चेन्जेस आउने वाला छ फर क्वालिटी टिचर एजुकेसन, क्वालिटी हायर एजुकेसन in schools and in colleges and universities, and quality school education level grades. So Dr. Satyadeep, what do you think? कस्तो लाग्छ तपाईलाई? Is India ready for NEP 2020? Before I start, is India ready for 2020? त्यसको अगाडि एक दुईवटा कुरा म भन्न चाहन्छु, taking a cue from Dr. Yodita. के छ भने 34 years पछाडि त आयो है, तर जुन चाहिँ हामीले हिस्ट्री अफ एजुकेसन हेर्छौँ भने इट इज स्टार्ट फ्रम 48 पछाडि 52 पछाडि, सो देयर आर ल्यान्डमार्क्स। सो फ्रम 68, 86, 92 एन्ड यो मुभ त गर्यो, तर यसमा दुईवटा एस्पेक्ट मलाई भन्नु मन परेको छ। अब कुनै पनि पोलिसी फ्रेम हुँदाखेरि आजको सन्दर्भमा 2020 को सन्दर्भमा र 86 को सन्दर्भमा these are two different phases. र 68 पनि हेर्यो भने एक्सेस भन्दैछ, एडल्ट एडुकेसन भन्छ, योहरू सबै नै 68 देखि नै थालेको या 86 को झलकहरू यसमा हामी पाइन्छ। तर यसमा रेभोल्युसनरी भनेको चाहिँ अब यस रेभोल्युसनरी इन टर्म्स अफ हायर एजुकेसन, हायर एजुकेसनमा एउटा म्यासिभ चेन्ज ओभरहल नै भनौँ, डल्लै त्यो मिसिन नै बदलेको जस्तो भएको छ अहिले। विल टक अबाउट इट लेटर, बट what I feel is that if it is implemented, that yes, it will work wonders. But saying that 68, 86 र 92 जुन चाहिँ भन्दैछौँ, 68 मा चाहिँ फर्स्ट टाइम पोलिसी आयो है। फर्स्ट टाइम पोलिसी आउँदाखेरि के हुन्छ भने टाइम हेर्नुहोस् 1968, तर त्यति बेला इन्डो चाइना वार, इन्डो पाकिस्तान वार, फ्यामिन इन अक्रस इन्डिया है। त्यसको पछाडि त्यसलाई इम्प्लिमेन्ट गर्नु अलिकति साह्रो पर्यो। 86 मा हेर्नुहोस्, त्यहाँदेखि अर्को एउटा नयाँ स्टेप आउँछ 1976 मा, जति बेला इमर्जेन्सी चलिरहेको थियो इन्डियामा। त्यति बेला के भयो भन्दाखेरि चाहिँ
स्टेट लिस्टबाट कन्करेन्ट लिस्टमा सिफ्ट भयो, एजुकेसनकै सिफ्ट भयो होइन। 86 मा एउटा म्यासिभ मेजोरिटी लिएर राजीव गान्धीको गभर्मेन्टले नयाँ एजुकेसन पोलिसी दिनुभयो उहाँहरूले त्यति बेला, तर इम्प्लिमेन्टेसन प्लान थिएन। सो 92 मा आएर मात्रै त्यो प्लान बन्यो आचार्य राममूर्तिको अन्डरमा होइन। तर 2020 मा चाहिँ 66 पेजको एउटा डकुमेन्ट आयो, तर आई वुड हेभ एक्सपेक्टेड द इम्प्लिमेन्टेसन प्लान टुगेदर विथ इट। जुन चाहिँ ड्राफ्ट डकुमेन्ट हामीले 484 पेजको ड्राफ्ट डकुमेन्ट 2019 मा कस्तुरी रञ्जनज्यूले पेश गर्नुभयो, सायद त्यसकै अनुसारै यदि यो पोलिसीसँग इम्प्लिमेन्टेसन प्लान पनि हालेको भए चाहिँ इट वुड हेभ बिन मोर इजी फर अस टु अन्डरस्ट्यान्ड। वी क्यान टक अबाउट इट लेटर, बट यस इट इज रेभोल्युसनरी इन टर्म्स अफ न्यू थिङ्स द्याट हेभ बिन ब्रट। राइट, तपाईँ कस्तो विचार राख्नुहुन्छ, मतलब यसको सामाजिक इम्प्याक्ट कस्तो हुनेछ एनइपीको? यो पोलिसी यो त एउटा पोलिसी डकुमेन्टमा मात्रै मान्नु पर्यो यसलाई होइन। यसको जुन चाहिँ इम्प्लिमेन्टेसन स्ट्रक्चर त आर्टिकुलेट भएकै छैन। अनि किनभने यो चाहिँ एउटा कन्करेन्ट लिस्टमा पर्छ एजुकेसन, त्यसले गर्दाखेरि इम्प्लिमेन्टेसन स्ट्रक्चर चाहिँ स्टेट गभर्मेन्टको हातमा पनि हुन्छ। धेरै कुरा कसरी स्टेट गभर्मेन्टले त्यसलाई अनफोल्ड गरेर लान्छ, इम्प्लिमेन्ट गर्छ। सो द्याट रिमेन्स टु बी सेन। यस, इम्प्लिमेन्टेसन राम्रो भयो भने त आई थिङ्क दिस इज वान अफ द बेस्ट एजुकेसन पोलिसिज। इभन द अपोजिसन leaders, academicians leading away from the government are also welcoming it, right? It's a wonderful document. मलाई चाहिँ साह्रै मन परेको चाहिँ यसमा दुई तिनवटा कुरा भन्छु। एउटा चाहिँ फाउन्डेसनल लर्निङलाई यिनीहरूले बेसी उहाँहरूले जोड दिएको छ। जस्तो अहिले सर्वे गर्दा थाहा पाइँदैछ 55% क्लास 5 देखि मुनिका इन्डियन नानीहरूले न त म्याथमेटिकल अपरेसन बेसिक पनि जानेको छैन, बेसिक रिडिङ पनि राम्रोसँगले गरेको छैन। यसको मतलब हाम्रो त्यो फाउन्डेसनल लर्निङमा हामी पुरा ल्याक भइरहेछ, त्यसलाई एड्रेस गर्नु खोजेको छैन उहाँहरूले होइन। अब त्यो एउटा राम्रो सपना छ, त्यो विपना हुन्छ हुँदैन म जान्दिनँ। अर्को चाहिँ मलाई पर्सनली साह्रै मन परेको चाहिँ मल्टिडिसिप्लिनरी या होलिस्टिक एजुकेसन भन्दैछ उहाँहरूले। जसमा चाहिँ अब आर्ट्स र साइन्सभित्र बाँधिएर नानीहरू बस्नु नपर्ने, उसले फिजिक्स पनि पढ्नु सक्छ, साथमा उसले कुनै एउटा ह्युम्यानिटिजको, त्यो चाहिँ मलाई लाग्छ एउटा रिभोल्युसनरी। हुनु त यो त अब पश्चिमी देशहरूमा र कतिवटा ठाउँहरूमा यसलाई के भन्छ लिबरल एजुकेसन के भनेर चलाइरहेको छ, इन्डियामा यो ल्याउनु खोजिरहेको छ उहाँहरूले, र त्यो पनि मलाई राम्रो लागेको छ। तर एउटा क्याभिएट पनि म भन्न चाहन्छु, त्यो चाहिँ के हो भने इफ द इम्प्लिमेन्टेसन is not carried out the way it has to be, it's just it will just be a laundry list of wishful thinkings, good dreams. उहाँहरूले लिस्ट त कम्ता लामो बनाएको छैन सबै, र त्यसले गर्दाखेरि त्यो एउटा लो इन्कम ग्रुपमा भर्खर बिहा गरेको कपलले त्यो घर बनाऊ, टिभी किनौँ, सोफा किनौँ भनेर चाहिँ लामो लिस्ट बनाएको जस्तो मात्रै हो कि इन्कम त अहिले साह्रै राम्रो छैन होइन। स्पेसली वेन द जिडिपी ग्रोथ इज -23%, 23.9%. सो बिकज दे अल्सो से कि 6% जिडिपी को चाहिँ हाल्छु भनेर उहाँहरूले भन्नुभएको छ। त्यो त मेनी इभन बिजेपी सपोर्टर एकाडेमिसियन्स आर सेइङ द्याट विल रिमेन अ पाइप ड्रिम, त्यो त हुनै सक्दैन होला भन्छ उहाँहरूले होइन। सो लट अफ फन्डिङ इज निडेड एन्ड द्याट्स इट। बट या एट अ कर्सरी लुक wonderful document. Looks good. र ग्रस एनरोलमेन्ट रेसियो डबल हुन्छ भनेको छ है यो एनइपी 2020 ले गर्दाखेरि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? ग्रस एनरोलमेन्ट रेसियो पर्टेनिङ टु स्कुल एजुकेसन, त म यो स्कुल एजुकेसनकोमा अलिकति फोकस गरिदिन्छु है। आरटिईले पहिला 6 years to 14 years कभर गरेको थियो, नेसनल पोलिसीले 3 years to 18 years गर्दैछ, विच इज भेरी भेरी गुड थिङ। नाउ इभन द चिल्ड्रेन जो चाहिँ हाम्रो आइसिडिएसको आँगनवाडीहरूमा छ अनि प्राइमेरी स्कुल प्री प्राइमेरीमा छ, यो नानीहरूलाई पनि कभर गरेर 18 वर्षको नानी क्लास 12सम्म फ्री एन्ड कम्पल्सरी एजुकेसन, कम्पल्सरी आउनै पर्छ स्कुल अनि फ्री पनि क्लास 12सम्म, विच इज समथिङ भेरी गुड। वी अल एज एन एकाडेमिसियन वी आर भेरी ह्याप्पी द्याट दिज एज ग्रुप इज कभर। पहिला चाहिँ थियो 6 देखि 14सम्म है। अनि यसो गर्दाखेरि चाहिँ यो एउटा स्टेप हो टु इन्क्रिज द जिआर।
अनि अहिले टोटल अलमोस्ट 3.2 crore I think children are out of schools. यो नानीहरूलाई पनि ल्याउनु ब्याक टु स्कुलमा ल्याउनु पर्छ भनेको छ अनि द्याट इज वाट टु इन्क्रिज द GER into 100%. एन्ड यो पनि भनेको चाहिँ यो होइन कि स्कुलमा ल्याएर 9 to 10 9 to 4 पढाउनु होइन. ब्लेन्डेड लर्निङ, अनलाइन एजुकेसन, युजिङ NIOS, ओपन स्कुलिङ गरेर चाहिँ एज मच एज पोसिबल नानीहरूको एनरोलमेन्ट बढाउनु सो द्याट एजुकेटेड होस् नानीहरू है. अनि एउटा जस्तो सरले भन्नुभयो फाउन्डेसनल लर्निङ which is something very very nice. कि नानीहरूले यो पोलिसी फोकसेस अन क्रिटिकल थिङ्किङ, एक्सपिरियन्सल लर्निङ, not on analytical thinking, not on rote learning, which is something we were waiting for a very long time. Okay? अनि syllabus पनि national curriculum framework, as Prime Minister I think day before yesterday in his webinar he said by next year it will start. So that is the timeline next year should start. Hopefully it starts. I'm very, very hopeful. So it starts. So if the NCERT starts the new syllabus, naturally your movement towards next step हुन्छ. अनि GER अनि middle त्यहाँदेखि उता फाउन्डेसनलदेखि प्रिपेरेटरी स्टेज क्लास 8 सम्म जो चाहिँ एलिमेन्ट्री हुन्छ, त्यहाँदेखि मिडल स्कुल छ, त्यहाँदेखि सेकेन्ड्री छ. यो सबै लेभलमै टु ब्रिङ ब्याक द ड्रप आउट चिल्ड्रेन, टु युज लट अफ युजिङ डिजिटल मिडिया, अनलाइन मिडियाज एन्ड नेसनल ओपन स्कुल्स, इभन डिसेबल चिल्ड्रेनलाई पनि कसरी ल्याउने. अनि एकदमै दिव्याङ्गहरू एकदमै बेसी फिजिकल डिसेबिलिटी छ, एक्सट्रिम डिसेबिलिटीमा होम स्कुलिङ गरेर पनि नानीलाई चाहिँ एउटा एजुकेटेड बनाउने भन्ने चाहिँ यो पोलिसीको दिस इज वाट पोलिसी हेज रेकमेन्डेड. डाक्टर सत्यदीप, तपाईँहरू जस्तो अब जो एकाडेमिसियन हुनुहुन्छ है, तपाईँहरू जस्तो मतलब टिचर्सहरूलाई चाहिँ यो न्यू फ्रेम जुन गाइडलाइन्स छ यसमा कोप अप हुनु कतिको च्यालेन्जिङ हुन्छ होला जस्तो लाग्छ? दुईटा पोर्सन छ. जस्ट टु टेक अफ फ्रम GER को अलिकति म एउटा इन्ट्रेस्टिङ स्टडी पनि भइहाल्छ. आई मिन इन्डियन्स आर भेरी गुड एट डुइङ स्टडिज यु नो. यो पोलिसीलाई जुन चाहिँ 3.2 crores आउट अफ द स्कुल सिस्टम छ, या त जुन चाहिँ इन्डियाको CAGR भन्छ द क्युमुलेटिभ एभरेज, त्यो ग्रोथ जुन चाहिँ छ, त्यो जुन चाहिँ ग्रोथ सबै हेर्दाखेरि चाहिँ इन्डिया टुडेले एउटा स्टडी गरेको रहेछ. नाउ जस्ट थिङ्क अबाउट इट, एभ्री इयर 2030 100% GER गर्नुको लागि फर स्कुल 50 schools has to open every day, every week. 50 schools, so 200 to 300 teachers will have to be recruited. To attain 50% GER in higher education, one university will have to open every week for the next 15 years. So this is the demand that we are looking at. So if you want to attain that 100% and if you want to attain that 50% and bring that 3.2 crores inside, this is the demand. 50 वटा school every day खोल्नु पर्छ, every week, या त every week one university खोल्नु पर्छ for till 2015 भनेको next 15 years. So this is the demand. अब बुझेर. सेकेन्ड पोर्सन तपाईँले जुन चाहिँ भन्नुभयो हाम्रो कोप अप गर्ने, अब यो कोप अप गर्ने चाहिँ विल डिपेन्ड अपन what is your not only the intake capacity of the institute, तर syllabus every 3 years 4 years युनिभर्सिटीको सिलेबस चेन्ज हुन्छ, रिभ्यू हुन्छ हैन, या त अरू युनिभर्सिटिज पनि त्यस्तै छ. नयाँ स्ट्रिम्सहरू जब लिइन्छ कुनै, स्पेसली साइन्समा चाहिँ एउटा ड्रास्टिक चेन्ज आउँछ क्या. साइन्समा स्पेसली डिमान्ड चाहिँ कस्तो भने, अब मैले आजभन्दा 20 वर्ष अगाडि पढेको मास्टर्स डिग्री या PhD गरेँ त्यसको पछाडि होइन आफ्नो, तर सपोज आज न्यानो टेक्नोलोजी भन्ने एउटा सब्जेक्ट आयो अरे होइन, अब त्यो त मैले पढेँ नि 20 वर्ष अगाडि मेरो सिलेबसमा थिएन. सो विल देयर बी अ प्यारलेल रिक्रुटमेन्ट टु ब्रिङ इन समवान हु नोज द्याट? सो यो जुन चाहिँ आउने जुन चाहिँ अब सिलेबस ओरिएन्टेड, त्यस्तो अब हामी ब्याकडेटेड, हामी आउटडेटेड त भन्दैनौँ, जुन चाहिँ हाम्रो कोर छ, कोर कम्पिटेन्स छ त्यो त छ, तर साथसाथमा नयाँ अब जस्तो 2 वर्ष 3 वर्ष अगाडि UGC ले एउटा रिभ्यू गर्यो सिलेबस, त्यसमा नयाँ चिज सिलेबसमा हाल्दै छ. अब त्यसको लागि त टिचर ल्याउनु पर्छ. It's hard to teach old dogs the new tricks. Exactly. So and the second part is to teach that student, I'll have to be a master in that particular subject. हैन, तपाई याद राख्नुस् आजभन्दा 30 वर्ष अगाडि जब कम्प्युटर्स आयो टिचरहरूले जानेको थिएन नि त. अहिले जुन चाहिँ कोडिङ भन्दैछ नयाँ, अहिले सबैको मुखमा एडभर्टाइजमेन्ट हैन, यसको पनि म कथा छ भन्छु, कोडिङ सिक्लो हैन, पछि सोध्नुस् मलाई यही इन्टरभ्युमा म कोडिङको कथा भन्छु तपाईहरुलाई. So
सो कोडिङ त अहिलेको टिचर्सहरूले जानेको छैन नि स्कुल लेभलमा युनिभर्सिटी लेभलमा कलेज लेभलमा त यो नयाँ नयाँ सब्जेक्ट्सहरू आउँछ त यसको लागि के हामी रेडी छौँ कि रिक्रुटमेन्ट त्यसरी नै हुनुपर्ने किनभने एउटा कुरो यो एनइपीले के पनि भनेको छ भने 100% रेगुलर रिक्रुटमेन्ट्स भन्दैछ सो विल द्याट बी अटेन्ड नाउ again as I said the devil is in the detail and Jeevan sir has said very clearly that implementation process say state को under मा छ other than central institutes so state ले यो चाहिँ enforce गर्नु पर्यो आफ्नो आफ्नो state So in context to Sikkim किनभने concurrent list मा education अनि state को पनि owners छ नि त यसमा implementation पनि state को लागि एउटा ठुलो challenges हुन्छ सिक्किम को context मा जब हामी कुराकानी गर्छौं कस्तो पर्सपेक्टिभमा हेर्नुहुन्छ पहिला कुरा आउँछ फन्डिङ है फन्डिङ अब 6% अफ द नेसनल जीडीपी भन्दैछ अब त्यसमा अहिले नै चाहिँ सेन्ट्रल गभर्नमेन्टले कति दिन्छ थाहा छैन त प्रिभियस गभर्नमेन्टले 20% अफ देयर स्टेट बजेट एलोकेट गरिरहेको थियो भनेर अनि त्यो क्यालकुलेट गर्दाखेरि 20 नभएर 19 point something त गरिरहेको थियो अब त्यसलाई नै पनि कन्टिन्युएसन दिनु अहिले एकदम गाह्रो भइरहेको हुन्छ स्टेट गभर्नमेन्टलाई हैन अहिले जुन प्रकारको हाम्रो स्टेट बजेटको स्थिति छ सो त्यो एउटा च्यालेन्ज देख्दैछु गभर्नमेन्टलाई अर्को जस्तो अघि सत्यदेव सरले भन्नुभयो 100% रेगुलर अपोइन्टमेन्ट मात्रै गर्नु भनेको छ सो त्यसमा अब देशकै हालत खराब छ अहिले हामीले डेटा हेर्दाखेरि कमसेकम 2 लाख प्रोफेसर्सहरुको कमी मतलब भेकेन्ट छ खाली छ रेगुलर पोस्टको युनिभर्सिटी कलेजमा हेर्यो भने सो स्टेटमा अब सेन्ट्रल गभर्नमेन्टको स्थिति त्यो छ भने भन्छ नि जेठा मामाको त फाटेको धोती कान्छा मामाको के गति भन्ने हुन्छ नि सो स्टेट गभर्नमेन्टमा त्यसमा पनि रिक्रुटमेन्ट स्कुल लेभलमा टिचर्सहरूलाई सबै एडअपलाई रेगुलर गराउनु पर्यो तर फेरि रेगुलर गराउनुको लागि पैसा मात्रै भएर पनि भएन हैन तिनीहरूको उहाँहरूको फेरि क्वालिफिकेसनहरू पनि मिल्नु पर्यो प्यारामिटर्स उहाँहरूले फुलफिल गर्नु पर्यो हेडेक पुरा छ यहाँनिर र यो एउटा स्थिति हामी त्यहाँ देख्दैछौँ अर्को स्थिति चाहिँ अब अप्ठ्यारो नै कुरा गरौँ हैन स्टेट गभर्नमेन्टलाई अर्को च्यालेन्ज चाहिँ के देखिरहेको छौँ भन्दाखेरि फाउन्डेसनल लर्निङ जुन चाहिँ स्टेटले अब ट्रान्सलेट गर्नुपर्ने छ रियालिटीमा हाम्रो पहिल्यै पनि सर्वे गर्दाखेरि प्राइमेरी एजुकेसनको हालत राम्रो थिएन हैन र अब त्यसलाई चाहिँ पुरै ओभरहल गरेर जुन चाहिँ त्यो फाउन्डेसनल लर्निङलाई एउटा साकार बनाउनको लागि सरकारले कुन नीति अपनाउँछ हाम्रो स्टेट गभर्नमेन्टको एकाडेमिसियन्सहरूले के होमवर्कहरू गर्दै हुनुहुन्छ ग्राउन्ड वर्क गर्दै हुनुहुन्छ त्यसमा डिपेन्ड गर्छ यदि फाउन्डेसनल उहाँहरूको त्यो पोलिसी यो चाहिँ एनइपी 2020 को कोर एक सेन्टेन्स हेर्ने हो भने एउटा थिम हेर्ने हो भने चाहिँ के हो भने फाउन्डेसनल लर्निङमा फेल भयो भने त्यो डकुमेन्टलाई च्यातेर फ्याँक्दा हुन्छ केही मतलबै छैन सो फाउन्डेसनल लर्निङ चाहिँ त्यति इम्पोर्टेन्ट छ उहाँहरूले दिनुभएको छैन र त्यो चाहिँ स्टेट गभर्नमेन्टले अब हाउ द गभर्नमेन्ट state HRDD will translate that into a reality will be something to look out for. Especially at the time, every year we know that so many primary schools are getting closed due to low enrollment. In fact, this policy encourages that. जुन चाहिँ जियोग्राफी छ सिक्किममा त अलमोस्ट 2 किलोमिटर्समा होला यदि टिचर्स र स्टुडेन्ट त्यहाँ पुगेको छैन भने त्यसलाई क्लोज गरेर क्लस्टर गरिदिनु क्लस्टर गरिदिनु उनीहरूको जुन कम्प्लेक्स स्कुल कम्प्लेक्सको डेफिनेसन इज भेरी mysteriously interesting. Many schools stay closed. Right. So, ma'am, what do you think drawbacks or key to your policy mainly? We first think the drawbacks. I think they're already discussing. I want to add to GR's like Sir Levanuvayo. He has critically seen to it and also talked to Sir also about foundation learning. Policy ko plan is they do not want to start from the top or from the middle. They want to start from early education. They want to start from Anganwadis. Next year they are starting for Anganwadis and preschool and foundational level for 3 years. Then after those children passing out with foundational learning language, then they will go for that's the plan. Then implementation section, then they will move for preparatory stage, then middle school, then secondary school. They are not going to do suddenly. That's how they are going to. That's their plan. Ma'am, no प्रश्न मैले यो जान्नु चाहेको जस्तो आँगनबाडीमा त प्रायः सबै एडअप अपोइन्टमेन्ट मात्रै हुन्छ हैन मतलब उनीहरूको कन्ट्र्याक्ट यस्तैमा हुन्छ सो अब उहाँहरूलाई चाहिँ के रेगुलराइज गर्नुपर्छ यस्तो आँगनबाडीहरू पनि दुई खालको हुँदो रहेछ एउटा हेल्पर एउटा टिचर
teacher चाहिँ ट्रेन छ भने 6 months course for teaching and helping the students, and helperलाई चाहिँ 1 year को course दिनुपर्ने social welfare department चाहिँ उहाँलाई चाहिँ रिक्रुट चाहिँ गर्छ गर्छ हजुर। अर्को चाहिँ छ लेभल वाइजै रिक्रुटमेन्ट गर्ने भनेको छ, अनि अब जस्ट बिङ भेरी हेल्पफुल ट्रेनिङ द टिचर्स, ट्रेनिङ अल्सो BA ट्रेनिङहरू छ, वी विल टक सेपरेटली अबाउट द टिचर एजुकेसन, ओके, ट्रेनिङ अफ टिचर्स। बट 1:30 जो सरहरूले भन्नुहुँदै थियो, what is that, pupil teacher ratio 1:30 मेन्टेन गर्नेको कारणले गर्दाखेरि चाहिँ एज मेनी टिचर रिक्रुटमेन्ट गरिन्छ भनेको चाहिँ पोलिसी पेपरले अघि गर्यो त, इट वुड बी भेरी नाइस, अनि इम्प्लोइमेन्ट पाउँछ। नेचुरली वी वर डिस्कसिङ कि फाइनेन्शियल बर्डन त हुन्छ, बट देन आई थिङ्क इट विल अल्सो हेल्प इफ इट इज हेल्पफुल फर द फ्युचर जेनेरेसन, देन नेचुरली वी शुड हेल्प। फाउन्डेसनल लर्निङमा एउटा पनि अट्याच गरेको छ योपालि, द्याट इज आंगनवाडीज आर इन्कर्पोरेटेड विथ द प्राइमरी स्कुल्स। सो पहिला जुन चाहिँ प्री स्कुल जुन चाहिँ आइसोलेसनमा काम गर्दै थिए नि आंगनवाडीजहरू, अब चाहिँ जुन चाहिँ फर्स्टमा जुन चाहिँ 5 इयर्सको छ, त्यो पहिला त 5 इयर्सको त 1 वर्षको छुटिन्थ्यो नि त नानीहरू, द्याट हेज बिन नाउ रेगुलर इन्स्टिट्युसनलाइज्ड एउटा सिस्टम। सो द एम्बेड भएर इन्कर्पोरेट। सो हायर एडुकेसनमा हामीले हेऱ्यौँ भने यो पोलिसीले भन्दछ कि स्ट्रेट फ्रम BA 4 years देन यु क्यान गो फर दि PhD, एमफिल अब गर्नु पर्दैन भनेर। यसले कतिको स्टुडेन्ट्सलाई हेल्प हुन्छ, एन्ड वाइ डु यु थिङ्क द्याट द एमफिल हेज बिन रिमुभड इन्टिमिडिएट? लेट जस्ट एक्सप्लेन हायर एजुकेसनको मेन अब्जेक्टिभ नै छ क्वालिटी टिचिङ इन कलेजेस एन्ड युनिभर्सिटी भनेर लेखेको छ है। अनि नम्बर 1 अब्जेक्टिभ चाहिँ छ मल्टिडिसिप्लिनरी, अल द कलेजेस एन्ड युनिभर्सिटी सुड मुभ टुवर्ड्स मल्टिडिसिप्लिनरी इन नेचर भनेको छ ओके। अर्को चाहिँ छ भेरी इन्ट्रेस्टिङ थिङ इन हायर एजुकेसन चाहिँ फ्लेक्सिबल एक्जिट। अघि हाम्रो कलेजेसमा नानीहरू आयो, 1 वर्षदेखि पढ्न सकेन, फ्यामिलीमा प्रब्लम भयो, त्यो नानीले सर्टिफिकेट पाइयो, 2 वर्ष बाद त्यो नानी एक्जिट गर्यो, अहिलेको सिस्टममा हो भने त्यो नानी ड्रप आउट हुन्छ, कलेज ड्रप आउट अघि 2 वर्ष बाद ऊ एक्जिट गर्नु पर्यो ड्यु टु मेनी अदर रिजन्स इन फ्यामिली और हेल्थ, उसले डिप्लोमा पायो, 3 वर्ष बाद एक्जिट गयो, उसले ब्याचलर डिग्री पायो, 4 इयरमा एक्जिट 4मा कम्प्लिट गर्यो भने त्यो नानीले bachelor degree with research पायो। This is something that the child has to do a very excellent research, okay? उसले excellent research गरेको छ, recognize गर्यो institutionले, this child can get direct admission to the PhD because orientation to research has already been done, and there are students who are very capable students छ नि हाम्रोमा पनि, कसैले गर्नु सक्ला हैन, 100% त होइन त्यस्तो नानीहरूको लागि। यस्तो यो फ्लेक्सिबल एक्जिटले चाहिँ के हुन्छ भने वेस्टेज अफ नानीहरू छ नि, अनि हायर लेभल जो चाहिँ वेस्टेज हुन्छ त्यो बन्द हुन्छ अघि। एन्ड देन मास्टर्स पनि 1 year र 2 years छ। 1 year चाहिँ जो 4 years गर्नेको लागि, एन्ड 2 years चाहिँ जो 3 years एन्ड 3 years गर्नेको लागि, मास्टर्स एन्ड PhD यो कोर्सेस। अनि एमफिल चाहिँ phased out गर्ने गरे, will be removed and or discontinued. The reason why is research is introduced right from the bachelor degree. Okay, and this कारणले गर्दा because MPhil is basically preparation for PhDs. So this MPhil will be discontinued भन्ने छ। अर्को इन्ट्रेस्टिङ कुरा हायर एजुकेसनमा छ, the best performing universities in the world will be welcome to set up their campuses in India because कतिजना नानीहरू बाहिर पढ्न जान्छ अघि, साह्रो पनि पर्छ, कतिलाई इच्छा भएर पनि सक्दैन, त्यस्तो नानीहरूले अपर्च्युनिटी पायो। अर्को चाहिँ इन्डियाको बेस्ट युनिभर्सिटिजहरूले पनि or institutionsहरूले पनि will get an opportunity to establish their campuses abroad anywhere, okay? अनि यो कुरा पनि मलाई राम्रो लाग्यो, त्यसो गर्दाखेरि रिकग्निसन पायो हाम्रो इन्डियन युनिभर्सिटिजहरूले पनि है, इन्डियन इन्स्टिट्युसन्सहरूले पनि। अर्को चाहिँ कलेजेसहरू स्लोली डिएफिलिएट भएर जान्छ and will become an independent entity in academics as an institution. They will not be affiliated. So affiliating university types slowly यो phase out भएर गर्ने भनेर यो पोलिसीमा लेखिएको छ। सो कमर्सियलाइजेसन अफ एडुकेसन पनि एउटा अब एकदम डिस्कसनमा आउने एउटा टपिक हो नि त। यो एनइपी र कमर्सियलाइजेसन अफ एडुकेसनको एस्पेक्टलाई कसरी हेर्नुहुन्छ? कतिको अहिलेको पोलिसीले चाहिँ अब के भन्छ त्यो एन्थ्रोपिक भ्याल्युलाई फिलान्थ्रोपीलाई ध्यान दिनु भनेको छ होइन। सो अब मैले यसको क्रिटिक्सहरूको चाहिँ के उहाँहरूले कुरा ल्याउँदैछ भन्दाखेरि जब फिलान्थ्रोपीको कुरा गर्छ, फिलान्थ्रोपी चाहिँ खालि पैसावाल मनी पिपलले मात्रै गर्न सक्ने हो, मनी अर्गनाइजेसनले। सो नाउ दे आर ह्याभिङ द अपर ह्यान्ड प्राइभेट सेक्टर, सो दे आर इभन सस्पेक्टिङ द्याट मेबी गभर्मेन्ट इज ट्राइङ टु प्रमोट अ सर्ट अफ त्यो धनी मान्छेले मात्रै स्कुल प्राइभेट स्कुल खोल्न सक्ने
उहाँहरूले बनाएको होला भन्ने उहाँहरूको भनाइ छ। तर मलाई चाहिँ लाग्छ प्राइभेट सेक्टरको जुन चाहिँ पोलिसी छ उहाँहरूको त्यो चाहिँ मलाई लाग्छ ठिक छ, किनभने जसुकैले स्कुल खोलेर पनि भएन होइन प्राइभेट स्कुलको नाममा, किनभने अब माउन्ट कुनै के राखिदिन्छ है, सेन्ट कुनै के नाम राखिदिएपछि त हाम्रा मान्छेहरू त अब होइन भारी बोकेको पैसा होस् कि कताबाट पाएको पैसा नानीको एजुकेसनको लागि लगाउँछ, तर त्यहाँको स्ट्यान्डर्ड त ठिक छैन, किनभने टिचरलाई स्यालेरी दिनु पनि सकिरहेको छैन, नानीहरूबाट एक्सप्लोइटेसन आमा बाउबाट एक्सप्लोइटेसन भइरहेको छ धेरै इन्डियामा यस्तो केसेसहरू होइन। सो मलाई लाग्छ प्राइभेट सेक्टरमा चाहिँ आई थिङ्क गभर्मेन्ट मिन्स बिजनेस। इफ यु रियली वान्ट टु स्टार्ट अ प्राइभेट स्कुल you mean business, होइन। It's not just for making money, it's also giving to the society. अन्त अब ओभरअल त प्राइभेट स्कुलको इमेज राम्रो छ नि इन्डियामा, र त्यसलाई क्यापिटलाइज गरेर या त्यसलाई अनड्यू एडभान्टेज लिएर कतिजनाले फाइदा उठाएको छ, त्यो चाहिँ रोकिन्छ जस्तो लाग्छ। म आइएम जस्ट लुकिङ एट इट भेरी पोजिटिभली, बट मेबी बेसिकली के भएको छ भने तपाईँले हाम्रो एजुकेसन सिस्टम हेर्नुहोस् है इन्डियामा नि हेर्नुभयो भने तपाईँको नानी कहाँ पढाउनुहुन्छ भने म सो एन्ड सो पब्लिक स्कुल या त प्राइभेट स्कुलमा पढाइन्छ है। सो तर त्यही नानी चाहिँ राम्रो रिजल्ट गरेपछि चाहिँ जब हायर एजुकेसनमा जान्छ, ऊ कहाँ जानु खोज्छ, ऊ आइआइटी जानु खोज्छ, ऊ जेएनयू जानु खोज्छ, ऊ हैदराबाद सेन्ट्रल युनिभर्सिटी जानु सक्ने या कलकत्ता युनिभर्सिटी, दिज आर अल गभर्मेन्ट होइन। तर यो पोलिसीमा चाहिँ जुन चाहिँ जीवन सरले स्टार्ट मात्रै गर्नुभएको थियो, फेरि डेभिएट गर्नुभयो। There is two things that have been brought in and which Yurita ma'am has also partially said, that graded autonomy. Even for colleges like ours, okay, any institute can become a degree awarding university. ठीक छ? भनेको चाहिँ today if you see the growth of private universities in India, in the last say in the last 5 years there has been almost about 100 private universities have come up in last 5 years. So जुन चाहिँ अघि मैले भने 1 university per year, I think it is achievable because all the private sectors will come. Number two, higher education मा as I said overall पुरै भएको छ, किनभने graded autonomy चाहिँ by 2035 यो autonomy चाहिँ डिग्री दिने मात्रै कि financial पनि। So as you were saying that it will be difficult, I think it will be difficult also for students trying to get the higher education. किनभने फाइनेन्शियल अटोनोमी दिएपछि एभ्री इन्स्टिट्युट गभर्मेन्टले स्लोली त्यहाँबाट दे विल स्टार्ट अदर देन सम पेइङ सम मेबी स्यालेरिज अर समथिङ लाइक द्याट, अदर देन द्याट दे विल सो यु रन योर इन्स्टिट्युट विथ योर ओन फन्ड्स भने अहिले नै सेन्ट्रल गभर्मेन्ट सेन्ट्रल युनिभर्सिटिजहरूमा आई थिङ्क देयर इज अ standing this one that try to generate 20 or 30% funds. I don't know how much is that, 20% funds. अहिले नै 20% भन्दैछ, in the next 5 years it may be 60%, who knows, okay. So that means it will be difficult to get the higher education, so it will be like foreign universities. Number 3, जुन चाहिँ multiple exit multiple entry भन्दैछ, that's a very nice thing. You know, जो नानीले 1 वर्ष पढ्यो उसले केही त पाउनु पर्ने नि, एउटा कागज पाउनु पर्ने, त्यो चाहिँ एकदमै राम्रो गर्यो र एउटा एबीसी भन्ने खोलेको छ, एकाडेमिक बैंक अफ क्रेडिट। सो आफ्नो क्रेडिट जति जति कमाउँछ क्रेडिट स्कोर्सहरू त्योहरू त्यहाँ जान्छ होइन। तर कुरा चाहिँ के भन्दैछ भने सो निर्मल मगर यु क्यान ओपन अ कलेज अन योर ओन, यु क्यान रन इट, यु क्यान अवार्ड अ डिग्री, ओके। नाउ what they have done is also put in another check. The check is the NTA exam. National Testing Agency ले graduation सकेपछि या त 12 सकेपछि पनि I think it will happen, 12 पनि जुन चाहिँ foreign university foreign मा scholastic aptitude test भन्छ या त GRE भन्छ, graduate record examination, त्यस्तै एउटा एक्जाम होल्ड गर्नुहुन्छ। त्यो स्कोरको अनुसार तपाईले एडमिसन सिक गर्न सक्नुहुन्छ। That means आफ्नो युनिभर्सिटी या आफ्नो कलेजमा तपाईँ जसोसुकै एजुकेसन दिनुहोस्, डजन्ट म्याटर, बट यु हेभ टु अटेन द्याट पर्टिकुलर स्कोर बेन्चमार्क टु गो एन्ड टेक। सो द्याट्स अ भेरी गुड थिङ, बिकज वाट दिस विल डु इज जस्तो हामी भन्छौँ नि त्यो युनिभर्सिटीले त पुरा मार्क्स दिन्छ, त्यो युनिभर्सिटीले मार्क्सै दिँदैन, त्यो हट्छ। किन लास्टमा गएर तपाईँले त्यो युनिभर्सिटीमा 80% पाएको होस् न, आफ्नो युनिभर्सिटीमा तपाईँले 55 पाउनु भएको छ र तपाईँको स्कोर चाहिँ सिइटी जुन चाहिँ एनटिएले होल्ड गर्छ त्यसमा राम्रो छ भने तपाईँले राम्रो अपर्च्युनिटी पाउनुहुन्छ। सो एकदम स्ट्रक्चर यो एउटा स्ट्रक्चरिङ अफ एजुकेसन जुन चाहिँ कन्करेन्ट लिस्टमा ल्याएर स्टेट लिस्टबाट अलिकति सेन्ट्रलाइज गरेको थियो 76 मा, कन्करेन्ट लिस्टमा सेन्ट्रल स्टेट दुईटाले खेल्छ भन्ने,
यो पालि चाहिँ इट इज आई थिङ्क दे आर सेन्ट्रलाइजिङ द स्ट्यान्डर्ड्स, यो चाहिँ एकाडेमिक स्ट्यान्डर्ड्स छ त्यो चाहिँ सेन्ट्रलाइज हुँदैछ। द्याट्स अ गुड थिङ। नेसनल पोलिसीमा एजुकेसनमा क्लियरली लेखेको छ दिज आर द थिङ्स वी सुड बी डुइङ अगेन्स्ट द कमर्सियलाइजेसन अफ एजुकेसन। अनि त्यहाँ लेखेको छ प्रेजेन्ट सिस्टममा थ्रु ट्युसन एकदमै बेसी कमर्सियलाइजेसन या प्राइभेट इन्स्टिट्युसनले बेसी फिजहरू चार्ज गर्दैछ भनेर। अनि त्यसको लागि चाहिँ एउटा उनीहरूले सेमेस्टर सिस्टम फर स्कुल्स विच आवर स्कुल्स अलरेडी ह्याभ है। अनि 10 days backless days, 10 days in a year backless days for children, internship from class 6 यो सबै चाहिँ नानीहरूलाई स्किल सिकाउनु रट्नु होइन या ट्युसन गरेर यसमा पनि मार्क्स पाउँछ, यसले पनि नानीहरूको कम्प्लिट असेसमेन्ट हुन्छ भनेर चाहिँ दिस इज हाउ दे हेभ मेन्सन। एनइपी 2020 ले है डिजिटल एजुकेसनको पनि कुराकानी गर्दछ। अब हाम्रो आफ्नै सेट अफ च्यालेन्जेस छ होइन। अहिले डिजिटल डिभाइडको कुरा गर्दैछौँ हामी यो अनलाइन क्लासेसले गर्दाखेरि कतिको अचिभेबल देख्नुहुन्छ? बिकज ब्यान्डविथको कुरा हुन्छ नि नयाँ आएर। अहिले इन्डियामा हेऱ्यो भने इन्टरनेट पेनिट्रेसन खालि 40% मात्रै छ, होइन। 60% पिपल पपुलेसनमा चाहिँ त्यो इन्टरनेट पेनिट्रेट गरेकै छैन, होइन। त्यसमा पनि वेल इक्विप्ड डिभाइसेस विथ गुड नेटवर्क इज ओन्ली 10%, राइट। सो डिजिटल चाहिँ अब अहिलेलाई हेऱ्यो भने चाहिँ इट्स अ पाइप ड्रिम एन्ड देन अफ कोर्स द डिजिटल डिभाइड प्लेज अ भाइटल रोल giving more leverage to those who are digitally equipped. र त्यसमा चाहिँ डिजिटल एजुकेसन चाहिँ अब एकदमै सानो सेगमेन्टले मात्रै फाइदा पाउँछ। अहिले हामीले जुन चाहिँ पेन्डेमिकमा पनि हेऱ्यो होइन, अनलाइन एजुकेसनहरू हजारौँ नानीहरूले अहिलेसम्म केही हेरेकै छैन। कतिजनाले चाहिँ अब छेउको आन्टी छेउको अङ्कलको फोनमा गरेको हेरेको जस्तो मात्रै भइरहेको छैन। सो डिजिटलमा चाहिँ ठुलो च्यालेन्ज अगाडि हाम्रो अगाडि भइरहेको छ। म चाहिँ त्यही भन्दैछु। अब सिक्किममा चाहिँ मलाई लाग्छ अझै ठुलो च्यालेन्जेस छ होला। इनफ्याक्ट नरबहादुर भण्डारी डिग्री कलेजले त रिसर्च पनि सर्वे पनि गरेर तपाईँहरूले निकाल्नु भएको थियो, त्यसमा जेनरल अब्जर्भेसन के थियो? See, general observation was good that adaptation was very fast. हामीले त तपाईहरुले एउटा प्रोग्राम पनि सुरु गर्नुभयो। So have you got the figure about? Yeah, we got the figures. And the figures were very very good. The reason behind this is there is a difference जुन चाहिँ जीवन सरले भन्नुहुँदैछ नि, त्यो चाहिँ सानो नानीहरू जसको आफ्नो हातमा छैन। अहिले हेर्नुहोस् इभन द मोटामोटी अब 18 वर्षदेखि उँभोको नानीहरू सबैको हातमा एउटा स्मार्टफोन चाहिँ छ। सो वी वर ट्याक्लिङ द इजियर पार्ट, आई मिन दोज स्टुडेन्ट्स हु कुड एक्सेस हु ह्याड। अनि अर्को कुरा के थियो भन्दाखेरि if you remember there was a widespread laptop पनि बाँडेको थियो। सो आवर स्टुडेन्ट्स अलमोस्ट 100% ह्याड ल्यापटप्स विथ त्यो एउटा फाइदा चाहिँ भयो। तर सँगसँगै नानीहरूको कुरा हेर्नु भयो भने चाहिँ यस देयर इज अ प्रब्लम, किनभने नानीहरूलाई इन्डिभिजुअली ल्यापटप I have a capability of giving my daughter or a son a phone, but under surveillance of course, but if this pandemic was not there, they did not have a phone. And only because of the pandemic, now they have a phone, and that they mutually share among brothers and sisters. How many families can do that? That's also a big question because the classes are running parallel. उसको पनि 8 बजे क्लास, उसको पनि 8 बजे क्लास। एउटा घरमा 2टा या 3टा नानी छ भने कतिजनाकोमा हुने हो। So all these things are there. But you have picked up a very important question, because I saw the news channels, हाम्रो famous news channels of India को, they were saying that देखिए इसमें कोडिंग है, इसमें ऑनलाइन है, इसमें डिजिटल है। 2020 मा हामीले अनलाइन र डिजिटलको कुरा गरेनौँ भने कहिले गर्नु? हामी 86 को पोलिसीमा फर्स्ट टाइम कम्प्युटर्स आयो। द्याट मिन्स आई क्यानट से 68 को पोलिसीमा किन हाम्रो प्रोफेसरहरूले हाल्नु भएन त्यति बेला? पठारी डीएस पठारी कमिसनले किन हालेन? थिँदै थिएन। 86 मा के आयो? अलिअलि कम्प्युटर्स एनेबल्ड भनेर आयो। अन्त अहिले त आउँछ नि अनलाइन भन्ने। सो इफ यु लुक एट द नट्स एन्ड बोल्ट्स, कुनै पनि पोलिसी जब हामी हेर्छौँ नि त्यसको नट बोल्ट हेर्नुपर्छ पोलिसी हेर्दाखेरि। सो वेन यु डिमिस्टिफाई अर डिकोडिफाई, अघि मैले मिस आउट गरेँ 2-3वटा कुराहरू चाहिँ कुन चाहिँ वर्डहरू उब्रिएर आउँछ तपाईँको पोलिसीमा, कुन चाहिँ एकदम उठेर आउँछ। फर इक्जाम्पल अब एजुकेसन, रिसर्च, टेक्नोलोजी त अब नेसनल पोलिसी अफ एजुकेसनमा हुनैपर्छ त्यो कुरा, होइन? तर भोकेसनल भन्ने कुरा आयो, 76 times the word has been used. Okay, if I say online 50 पल्ट युज भएको छ। Skill, I think it is 66 or 67 times it has been used in the 66 page document. Okay,
नेक्स्ट इज तपाईँले भन्नु मल्टिडिसिप्लिनरिज इट हेज बिन युज अलमोस्ट 70 टाइम्स or 71 टाइम्स ओके एन्ड मोस्ट इम्पोर्टेन्ट पार्ट जुन चाहिँ टिभीमा अहिले हावा बनाइरहेको छ हावा भन्छ नि इट इज कोडिङ दुईपल्ट मात्रै युज भएको छ यो वर्ड इन द एन्टायर डकुमेन्ट ओन्ली 2 टाइम्स इट हेज बिन युज बट लुक एट द नंबर ऑफ एडवर्टीजमेंट्स व्हाइट हैट जूनियर ने मुझे वो कौन कौन आया इसने 11 वर्ष ये के गरेको where is the aspiration level and where have they taken it what are we talking about but the industry has picked up that word and today at least in Gangtok I know at least 25 families who have all their children have enrolled for the course yes, mine have not but they wanted to do I said do a free course that's okay but look at the craze now where are we going so दुई खेप मात्रै but मल्टिडिसिप्लिनरीमा कुरा गरेको छैन भोकेशनलमा कुरा गरेको छैन तर कोडिङ द इंडस्ट्री has picked up now as you are saying so it's being marketed right so commercialization this is how it will happen quantifying the mention just mentioning the I mean counting the number of mentions of particular terms one worrying thing for certain section of people is the reservation it's only mentioned 3 times so reservations could possibly be phased out or would be given very little importance to so that's one worrying part another very worrying part is I haven't fully read it it's 60-page document 66 pages anyway but I have heard people saying कि fundamental तपाईको राइट्स को चाहिँ कुरा गरेको छैन त्यो चाहिँ सिकाउनु जस्तो कि साइन्टिफिक टेम्पर फन्डामेन्टल ड्युटीज कन्स्टिट्युसनल भ्याल्युज चाहिँ सिकाउने तर फन्डामेन्टल राइट्स को चाहिँ जग्गा छैन भनेर ड्युटीज छ राइट्स चाहिँ छैन सो इज इट अ रेसिपी फर ए अथोरिटेरियन regime that we are looking into. Some alarmists are saying that, right? I'm not saying it. So maybe to mention even I think I have mentioned in my Facebook post once. So I want to bring this issue which we in fact don't discuss, right? Inclusive education. Education policy ma एउटा important component which is oftenly neglected is the inclusive education. यसको बारेमा चाहिँ के कस्तो point of view छ तपाईहरु कतिको कुरा गरिएको छ inclusive education को this policy why he focuses on inclusive education inclusive they have also divided in different categories for example gender they've specifically written women and transgender okay. Children and this is for the first time in your policy ma yes. And the first time, children with these genders, if they need financial support, they're going to be financial support and other kind of reservation. One is socio-economic, that is based on the caste and SC, ST and other minorities. And there are other minorities which are those who are children of migrating parents, children of workers who do not have that socially advanced background. These children will also get a scholarship. भनेर चाहिँ भनिएको छ कि फर्स्ट टाइम माइग्रेटिङ चिल्ड्रेन पेरेन्ट्सको नानीहरूलाई किनभने युजली हामी आइ स्टेजमा हाल्छौँ त्यहाँदेखि गएर टिचर क्लास गर्छ अरे ड्रप आउट हुन्छ तर यो नानीहरूलाई पनि फोकस गरिएको छ हगि अनि देयर आर दिस काइन्ड देयर आर 2-3 एन्ड इभन जियोग्राफिकल छ जियोग्राफिकल पनि भनेको छ जुन चाहिँ एरियाको नानीहरू जो चाहिँ जियोग्राफिकली एकदम टाढो छ त्यो नानीहरूलाई पनि फाइनेन्सियल सपोर्ट गर्ने भनेको त्यसै गरी एज मच एज पोसिबल इन्क्लुसिभ बनाउने भनेर दे हेभ मेन्सन इट and which if they do it and that's very nice. So your aspect is that any student who goes to any part of India while it's a second language they आफ्नै mother language लिन सक्छ भन्ने छ नि त so don't you think it would be quite a challenging see again that's what I'm saying that the devil is in the detail हो यो 3 language policy लिएर भयंकर चर्चा भयो इभन इन टिभीमा पनि निकै कारण के थियो भन्दाखेरि चाहिँ एज यु सेड इम्प्लिमेन्टेसन प्लान हो त्यो चाहिँ कहाँ क्लियर भयो भन्दाखेरि चाहिँ 27 कि 28 अगस्तमा एउटा MHRD ले एउटा कुरा राखेको थियो वेबिनार राखेको थियो त्यसमा क्लियर भयो कि इट इज नट कम्पल्सरी रहेछ ओके मिसइन्टरप्रिटेसन त्यो चाहिँ अब के भयो भन्दाखेरि चाहिँ त्यही कारण म भन्दैछु नि इम्प्लिमेन्टेसन प्लान र पोलिसीको नट्स एन्ड बोल्ट्स त्यो चाहिँ दिनु पर्थ्यो सँगसँगै जुन चाहिँ why I could understand better was because I read that 484-page document which was presented by Kasturi Rangan sir. Okay, so Professor Kasturi Rangan को जुन चाहिँ थियो त्यो चाहिँ interesting document त्यसमा implementation plan पनि हालेको छ तर somehow it got missed out. So
लेट अस से इन अनदर 6 months अब यो पोलिसी आयो 6 महिनामा सायद हामीलाई क्लियर हुन्छ कि एक्चुअली डकुमेन्टले भन्नु के चाहेको हो चाहिँ त्यहाँबाट मात्रै हामी क्लियर हुन सक्छौँ। फरेन ल्याङ्ग्वेजमा योपालि चाइनिजलाई हटाइएको छ अनि सिक्किम युनिभर्सिटीमा चाइनिज डिपार्टमेन्ट छ। नाउ देयर हेज बिन सो मच अफ स्पेकुलेसन्स टेकिङ द फ्युचर अफ लाइक यु नो द स्टुडेन्ट्स वर पर्सुइङ चाइनिज ल्याङ्ग्वेजमा होइन आफ्नो योपालि के छ? फरेन ल्याङ्ग्वेजमा यो मल्टिलिङ्गुअलिजममा एउटा चाहिँ भनेको चाहिँ क्लासिकल ल्याङ्ग्वेज क्लासिकल इन्डियन ल्याङ्ग्वेज पनि नानीहरूले चुज गर्न सक्छ जस्तो तमिल उडिया बङ्गाली अदर ल्याङ्ग्वेजेस है त्यसमा संस्कृत पनि छ विच इज नट कम्पल्सरी बट चिल्ड्रेन इफ दे इन्ट्रेस्टेड इन तिनीहरूले लिनु पढ्नु पनि सकिन्छ। त्यसमा फरेन ल्याङ्ग्वेज छ फ्रेन्च छ स्पेनिस छ थाई छ है अनि चाइनिज चाहिँ निकालेको छ अनि क्रिटिक्सको यसै पढ्दाखेरि भनेको छ ड्यु टु द political ongoing problem between the two countries. Maybe PHRE suggest गर्नु सक्छ होला गभर्नमेन्टले। So no whatsoever, but will it affect the Chinese department in different universities? I don't think so. No, you do not affect at all. They have not said they won't teach. They have said which are the favored languages. That does not foreign mean languages. Foreign languages. अब त्यहाँनिर सायद ल्याटिन मेन्सन छैन होला, त्यहाँनिर सायद ग्रिक छैन होला, तर पढिरहेको छ नि ग्रिक लिटरेचर पढिरहेको छ। सो मेन्सन छैन, गर भनेको छैन तर नगर चाहिँ भनेको छैन। सो आई डोन्ट थिंक So very interesting. So let's नामको ठटाएर हात्ती तर्साको मजा। okay. So let's take the final comments. जीवन sir. मेरो विशफुल थिङ्किङ अनुसारको पोलिसीमा चाहिँ यस्तो हुनुपर्थ्यो कि डिब्युरोक्रेटाइजेसन हुनुपर्थ्यो किनभने बाबुजले स्कुल चलाउँदैन टिचरले चलाउँदैन टिचरलाई मोर अटोनोमी अनि टिचरहरूलाई मोर अटोनोमी स्कुललाई मोर अटोनोमी दिएर चाहिँ जतिसक्दो बाबु र बाबुनीको पन्जाबाट चाहिँ स्कुल सिस्टमलाई मुक्त गराउने पहल हुनुपर्थ्यो जस्तो लाग्छ। त्यो चाहिँ यो पोलिसीमा त्यति अब सायद हामीले त्यो डेभिल्स इन द डिटेल्स हेर्नु नसकेको हो कि त्यो त म्याडमलाई थाहा होला। मेरो चाहिँ त्यो चाहिँ एउटा सपना हेर्न चाहन्छु क्या मर्नुभन्दा अगाडि चाहिँ स्कुल चाहिँ अटोनोमस चलोस् बाबु र बाबुनिजको बाबु र बाबुनिजको छायाले पनि नछोस् किन उहिलेको जमानामा स्कुल त्यसरी चल्थेन। कहाँनिर गान्तोकको एचआरडी डिपार्टमेन्ट मलाई मतलब पनि थिएन गाउँमा मण्डलहरूले चलाउँथ्यो भयङ्कर राम्रो चल्थ्यो जस्तो लाग्छ क्या। तर अहिले चाहिँ त्यो चाहिँ भएको छैन सरकारले मतलब सरकारभन्दा पनि डिपार्टमेन्टले साह्रै टिचरलाई ट्रान्सफर के त्यो चाहिँ नहुनु कि टिचरहरूलाई अक्षुण्ण राखेर स्कुललाई अक्षुण्ण राखेर चलाउनु त्यस्तो खालको सिस्टम भए चाहिँ आई थिङ्क वी वुड हेभ गट मच बेटर रिजल्ट्स जस्तो लाग्छ। Just to continue what Jivan sir is saying, the policy also mentions that the mass transfer of teachers at the school level should be stopped. Only transfer should be there should be a reason for the transfer to occur and should be a particular duration for the person mentioned which I think the government is aware of this kind of a mass transfer. And I feel that as an academician I'm very happy because we teach policies in the classrooms. I think we are critical of the policy. अब के भयो यत्रो वर्ष एउटै पोलिसी अनि हामी जहिले भन्थ्यो हामीले विश गर्थ्यौँ कि नयाँ पोलिसी आओस् and this policy looking at it the wide scope it has and it has talked about different development at each level. Those strategic planning also भनेको छ which they will every level को लागि कमिटी छ है every level को लागि even schools हरू by the way schools हरू नि accredit गरिँदैछ कलेजहरू जस्तै schools level autonomous autonomous accredited which is very interesting. I was reading and I was very happy कि ना त्यो त्यति बेला उले आफ्नै रिपोर्ट दिनुपर्छ है भन्नुहुन्छ बेस्ट प्र्याक्टिसेस स्कुलले के गर्दैछ त्यो अनुसार accredited हुन्छ जस्तो कलेजेस र युनिभर्सिटी हुँदैछ they try the best okay यसै कारणले we hope that something new changes will happen for the future generation of our if you give me 5 seconds you know the positive spirit ma'am brought into the studio is actually a sign that academics are really upbeat. I mean, the moment I walked into the studio, she was, glittering, looking so happy. And you actually carried the whole show by educating or enlightening us on all the bright spots of the policy. I hope this spirit will be nationally represented spirit. And that's it. Yeah. So, I was talking on both sides, but yes, if there are 2 or 3 things that needs to be mentioned. One of them is, I think you missed out one thing is that MHRD has been now renamed as Ministry of Education. Okay, यो चाहिँ 86 मा पहिला चेन्ज भएको थियो. Okay, 86 मा राजीव गान्धीको टाइममा
MOE-बाट MHRD भएको थियो तर the number of things that have been brought under the ambit of education, one good thing is that skill पनि education नै रहेछ भन्ने अब सबलाई हुँदैछ। पहिला चाहिँ के जो चाहिँ CCE-मा दिनु खोजेकै हो तर त्यो इम्प्लिमेन्ट राम्रो भएन। अब इम्प्लिमेन्ट यसलाई गर्नुको लागि चाहिँ इट्स अ बिग च्यालेन्ज, साँच्चै नै च्यालेन्ज हो। पोलिसी त जहिले पनि फरवर्ड लुकिङ हुन्छ, इट्स अलवेज मेड विथ बेस्ट अफ इन्टेन्सन्स। सो इन्टेन्सन्स राम्रो छ। एज आई सेड इम्प्लिमेन्टेसन प्लान आएको भए राम्रो हुन्थ्यो, कतिवटा हामी अझै क्लियर छैनौँ तर 484 पेजको त्यो पढ्यो भने चाहिँ निकै क्लियर हुन्छ। ओके, जीवन सरले जुन चाहिँ भन्नुभयो त्यसमा आई थिङ्क द 484 पेज डकुमेन्ट टक्स अबाउट इट टक्स अबाउट अ इन्डियन एजुकेसन सर्भिस। त्यो चाहिँ जो टिचरहरू 15 वर्ष या 20 वर्ष पढाइसकेको हुन्थ्यो उहाँ चाहिँ एडमिनिस्ट्रेटिभ पोस्टमा बस्ने भनेर कस्तुरी रङ्गन कमिटी हेड प्लेस द्याट। एनिवे, सो द्याट्स नट अ क्वेसन, बट वाट आइम ट्राइङ टु से इज अ भेरी सिम्पल एउटा कुरा चाहिँ हामीले याद राख्नुपर्छ। एजुकेसन भन्ने चाहिँ जुन प्रकारको टिभी डिबेट हुँदैछ, जुन प्रकारको झगडा भयो, आई मिन आई कुड सी यु नो द टेम्पर, देयर वर पोलिटिशियन्स वर सेइङ अभी क्यों लाया, पेन्डेमिक के टाइम में क्यों लाया। आई मिन हेर्दाखेरि उहाँहरूले हेर्दाखेरि किनभने पार्लियामेन्टमा डिस्कसन भएन भन्ने उहाँहरूको गुनासो थियो तर इन्टेन्सन राम्रो छ। यसको इम्प्लिमेन्टेसन चाहिँ कसरी हुन्छ, पेन्डेमिक कब तक रहेगा वो भी किसी को मालूम नहीं है। So how long to कति वेट गर्नु होइन, तर आयो यो राम्रो हो, ढिलो आयो दुरुस्त आयो तर दुरुस्त आयो, लेट अस से। बट सेइङ अल दैट देयर इज अ लट अफ थिंग्स दैट द स्टेट गभर्नमेन्ट विल हैव टु नाउ डू इन कोरिलेसन विथ दिस वन। एन्ड लास्ट वन थिङ इज यो 6% कब आएगा भन्ने चाहिँ 68 देखि थालेको 6% अहिले पनि होगा कि नहीं होगा भन्दैछ। अब इज अ पाइप ड्रिम भनिहाल्नु उहाँले। कोठारी कमी आई वुड हेभ एक्सपेक्टेड 8%, 8% हालेको भए राम्रो हुन्थ्यो। यो न टार्गेट जहिले पनि ठुलो हुन्थ्यो। जब 1.2 हाम्रो थियो त्यति बेला हाम्रो 6% हामीले आँकेको थिए, अहिले 4.6 हुँदाखेरि त 8% त हामीले गर्नु सक्थ्यो होला। So nevertheless, let's hope कि अब new education policy also does not meet the fate of CCC. You know about this, right? So only we can be very optimistic, and we hope that it will enable, like our this education mold, and will make our citizens more globally competitive. This is what we can expect, right? Yes, So thank you so much to all of you. अनि एकदमै broad discussion भयो न्यू एजुकेसन पोलिसी 2020 लाई लिएर। अनि तपाईहरु न्यू एजुकेसन पोलिसी बारे कस्तो मन्तव्य राख्नुहुन्छ, प्लिज तपाईले मुनि कमेन्ट बक्समा आफ्नो विचार अनि आफ्नो ओपिनियन पनि तपाईले व्यक्त गर्न सक्नुहुनेछ। यस्तो प्रकारको अन्य डिस्कसन्स, अन्य इश्यूज र सब्जेक्ट्समा लिएर हामी तपाईहरु माझ उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सम्पूर्ण सिक्किम क्रोनिकल टिमलाई बिदा दिनुहोस्। नमस्कार।